ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। मनोबुद्ध्यहङ्कारचित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर् न तेजो न वायु चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं न च प्राणसंज्ञो न वै पञ्चवायु न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायु चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं न मे द्वेषरागौ न मे लोभमोहो मदो नैव मे नैव मात्सर्यभावः न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञः अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः
शिवोऽहं शिवो अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। केवायो गंधर्वराज पुष्पदंताचार्य जी द्वारा विरचित शिव महिम्न स्तोत्र को प्रसंग चली रहेको छ। अभ्यास को लागि 15वां श्लोक। असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखः सपश्यन्नीश त्वाम् इतरसुरसाधारणमभूत् स्मरः स्मर्तव्यात्मा न हि वशिषुपत्या परिभव असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीश त्वाम् इतरसुरसाधारणमभूत् स्मरः स्मर्तव्यात्मा न हि वशिषुपथ्यः परिभवः असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीश त्वम् इतरसुरसाधारणमभूत् स्मरः स्मर्तव्यात्मा न हि वशिषुपथ्यः परिभवः अकांड ब्रह्मांड क्षयचकित देवासुरकृपा विधेयस्यासीद्यस्त्रिनयन विषं समृतवता सकल्मासः कंठे तव न कुरुते न श्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिना असिद्धार्था नैव क्वचिदपि सदेवासुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीश त्वम् इतरसुरसाधारणमभूत् स्मरः स्मर्तव्यात्मा
नहि वसि सुपथ्य परिभव असिद्धार्थ नैव। यो श्लोकमा गन्धर्वराज पुष्पदन्ताचार्यले भगवान शिवलाई सम्बोधन गर्नुभएको छ। तेस्रो लाइनमा सपश्यन् ईश त्वम्, ईशः यो सम्बोधन छ। ईश्वर भनेर भगवान शिवलाई नै सम्बोधन गरिन्छ। दक्षिण भारतमा शिवजीलाई ईश भनेर सम्बोधन गर्छ। ईश मन्दिर, ईश दर्शन, शिव मन्दिर भन्दैन। विशेष गरेर दक्षिण भारतमा जो वैष्णव सम्प्रदायका छन् तिनीहरू शिव शब्द उच्चारण गर्दैन, ईश शब्द प्रयोग गर्छन्। हे ईश ये सम्बोधन हो। श्लोकको व्याख्या प्रवेश गर्नुभन्दा पहिला तवैश्वर्यं यत्नाद यदुपरि विरिञ्ची हरिरथ, इस 10वां श्लोकदेखि जो भक्तिको प्रसङ्ग चलेको छ। ब्रह्मा और विष्णुले भगवान शिवको अनन्य भक्ति गरे तो भक्तिको प्रभाव ये भयो कि ब्रह्मा विष्णु दुईटैको सामने स्वयं भगवान शिव स्वयं तस्थे ताभ्याम, दुईटैको अगाडि स्वयं तस्थे शिव आफै प्रकट हुनुभयो। किमनुवृत्तिर्न फलति, हजुरको अनन्य भक्ति के फल दिन सक्दैन, अर्थात समग्र फल दिनमा समर्थ छ। परिणाम स्वयं भगवान शिव उपस्थित हुनुभयो। ब्रह्मा विष्णु उत्तम सात्विक उनीले भगवान शिवको सात्विक भक्ति गरेका थिए। त्यस्तै गरी रावण अति तामसी थियो। तो तामसी भए तापनि भगवान शिवको तमोगुणात्मक भक्ति गर्यो। त्यही कारणले शिर काटेर चढायो। जति पनि बलिको प्रथा छ यो सब तामसिक पूजा हो। तामसिक देवतालाई नै तामसिक पूजा विधि द्वारा तामसिक द्रव्य अर्पण गरेर पूजा गर्ने शास्त्र विधान छ। भगवान शिव संहार गर्ने बेलामा त तमोगुणी नै हुनुहुन्छ, तर जगत रक्षा गर्नको लागि त हामीले पहिले पढिसक्यौं अकाण्ड ब्रह्माण्डमा
शिव केवल जगत संहारकर्ता मात्र होइन, रक्षाकर्ता पनि हुनुहुन्छ। बाणासुर तामसिक थिए और रावण अति तामसिक थियो। किनभने राक्षस और असुरमा थोड़ा भेद छ। रावण असुर थिएन, रावण राक्षस थियो। त्यसै भएर रावणलाई राक्षस राज भनिन्छ, राक्षसहरूको राजा, अति तामसिक। बाणासुर असुर थियो, रावण जस्तो तामसी थिएन। त्यसकारणले हिंसात्मक कार्यक्रम बाणासुरले गरेन। भक्तिमा पनि कहीँ हिंसा भएन। रावणले त आफ्नै शिर काटेर चढायो, हिंसा हो। भगवान श्री कृष्णले गीतामा नै राक्षसीम आसुरीम चैव भनेर दुई प्रकारका वृत्तिको वर्णन गर्नुभएको छ। राक्षसी वृत्ति और आसुरी वृत्ति। आसुरी वृत्ति यति घातक हुँदैन जति राक्षसी वृत्ति घातक हुन्छ। किनभने राक्षसी वृत्ति खानपानमा पनि तमोगुण, व्यवहारमा रहनसहनमा पनि तमोगुणी हुन्छन्, अति तमोगुणी, अति तामसी। राक्षस घोर तमसः सामान्य तमसो असुरः। सामान्य तमोगुणी असुर, घोर तमोगुणी राक्षस। यो भन्दा पहिलोको श्लोकमा अकाण्ड ब्रह्माण्ड, यो श्लोक 14वां श्लोकमा भगवान शिवको अहेतुकी अनुग्रह, चाहे ती देवता हुन्, चाहे ती असुर हुन्, चाहे ती राक्षस हुन्, चाहे पशु पक्षी कीट पतंग हुन्, मनुष्य गन्धर्व, सबैको रक्षा हेतु हितको लागि जगत रक्षा गर्न भनेर भगवान शिवले विषपान गर्नुभएको कुरा हामीले 14वां श्लोकको व्याख्यामा सुनौं। सबै प्राणीहरूलाई मात्र अनुग्रह गर्ने स्वरूप। तर यहाँ प्रसंग थोड़ा भिन्न छ। यो श्लोकमा कामदेवको उद्दण्डतालाई लिएर पुष्पदन्ताचार्यजीले व्याख्या गर्नुभएको छ। कोही यदि भगवान शिवको अवज्ञा गर्न चाहन्छ, उद्दण्डता गर्छ, शिवको पराभव गर्न खोज्छ यदि कसैले भने, चाहे ती देवता किन नहुन्, चाहे ती मनुष्य किन नहुन्, चाहे ती राक्षस किन नहुन्, असुर किन नहुन्, भगवान शिव त्यस्ता उद्दण्डलाई दण्डित गर्नुहुन्छ र त्यसको नुकसान हुन्छ, त्यसको अपकार गरिदिनुहुन्छ।
यहाँ प्रसङ्ग छ काम दहनको यो श्लोकमा। असिद्धार्थ नैव क्वचिदपि सदैव सुर नरे निवर्तन्ते नैव नित्यं यस्य विशिखा। जगति जैनो यस्य विशिखा। विशिखा शब्दको सामान्य अर्थ हुन्छ तीर, धनुष बाण और उसमा चढाएको तीर। किनभने तीर दुई प्रकारका हुन्छन्, विशिष्ट शिखा और विगत शिखा। शिखा भनेको तिखारिएको स्वरूप, तीखोलाई शिखा भनिन्छ। त्यसकारणले अग्निको पनि ज्वाला हुन्छ, तिखारिँदै जान्छ, लास्टमा तीखो हुन्छ। तीरको पनि त्यही हुन्छ, तिखारिँदै जान्छ। विशिष्ट शिखा, विशिखा या दोस्रो व्युत्पत्ति यहाँ सन्दर्भमा कामदेवको सन्दर्भमा विगत शिखा विशिखा तीर, बिना टुप्पो बिना चुच्चो भएको तीर कामदेवले प्रहार गर्छ। कामदेवको जो धनुष बाण तीर जगती विश्व ब्रह्माण्डमा जगतमा न निवर्तन्ते नित्यम, जैनो यस्य विशिखा। कामदेव को नाम हो जयी। जैन सर्वत्र विजय प्राप्त गरेको थियो कामदेवले। कामदेवले आफ्नो जीवनमा कहिल्यै पनि पराजयताको अनुभव गरेको थिएन। यो श्लोकको अर्थ त्यो। चाहे त्यो ब्रह्मलोकमा ब्रह्माजीको पासमा गएको होस्, चाहे त्यो विष्णु लोकका विष्णुजीको पासमा गएको होस्, चाहे त्यो स्वर्गको इन्द्रको पासमा गएको होस्, चाहे पातालमा, चाहे मर्तलोकमा, नित्य शब्दले, जगती शब्दले कामदेवको व्यापकता और जैनो शब्द द्वारा कामदेव को अजयता, कामदेवलाई कसैले पनि जित्न सकिरहेका थिएन। उल्टा कामदेवले सबैलाई जितेको थियो। त्यसकारणले उसको नामै भयो जैन, जयी। न निवर्तन्ते, क्वचिदपि, कहीं पनि कामदेवले
आफ्नो धनुष बाण तीर छोड्यो, तो कामदेवले छोडेको तीर लक्ष्य भेदन नगरेसम्म फर्किएर खाली फर्किएर आउन सक्दैनथ्यो, आउँदैनथ्यो। असिद्धार्थ अर्थ माने प्रयोजन, लक्ष्य। कामदेवले जसलाई लक्ष्य गरेर बाण छोड्यो, कामदेवको बाणबाट घायल भए, प्रहार गर्यो, लक्ष्य भेदन भयो। जुन उद्देश्यले जसलाई लक्ष्य गरेर छोड्दथ्यो कामदेवले आफ्नो बाण, असिद्धार्थ प्रयोजन पूरा नगरेसम्म, लक्ष्य भेदन नगरेसम्म, क्वचिदपि त्यसले जहाँ छोड्यो, चाहे ब्रह्मलोक, चाहे विष्णुलोक, चाहे शिवलोक, चाहे इन्द्रलोक, चाहे पितृलोक, चाहे देव गंधर्वलोक, चाहे पाताल होस्, चाहे ब्रह्मलोक होस्। आगे प्रसंग आउँछ, स्पष्ट हुन्छ। ब्रह्मलोकमा स्वयं ब्रह्माजी इन्द्रको तीरबाट घायल भएका छन्। स्वाम दुहितरम श्लोक आउँछ। पुष्पदन्ताचार्यजीले छोड्नु भएको छैन। कामदेवबाट घायल भएका ब्रह्माको अवस्थाको वर्णन आगे स्वतन्त्र श्लोकद्वारा गर्नुहुन्छ। विष्णुलोकका भगवान विष्णु कामदेवको बाणबाट, तीरबाट घायल भएर भौतारिएर हिँडेको अवस्था पुराण प्रसिद्ध छ। स्वर्गको इन्द्रलाई कामदेवले बाण हान्यो, घायल भयो स्वर्ग इन्द्र। मर्तलोकमा पागल झैं बौलाएर हिँड्न थालेको छ। चाहे असुर हुन्, चाहे देवता हुन्, चाहे अजय थियो उसको बाण। असिद्धार्था नैव क्वचिदपि सदैव सुर नरे, चाहे उच्च कोटिको सात्विक देवताहरू हुन्, चाहे तामसिक असुर राक्षस आदि हुन्, चाहे राजसिक मनुष्य आदि हुन्, सदेव असुर नरे निवर्तन्ते नैव नित्यं जगति जैनो यस्य विशिखा। सपश्यन्नीशत्वम्। पुष्पदन्ताचार्य जी श्लोक को मुख्य मर्म यहाँ छ। स त्यो जैनो कामदेवले हे ईशः, हे शिव, त्वम हजुरलाई पनि त्यो कामदेवले इतर सुर साधारणम अभूत, ब्रह्मा जस्तै साधारण सम्झ्यो। ब्रह्मालाई त घायल बनाइसकेका थियो, विष्णुलाई घायल बनाइसकेका थियो, इन्द्रलाई घायल बनाइसकेको थियो। जब ब्रह्मा विष्णु इन्द्र आदि मेरो तीरबाट घायल भए, इन्द्र अहिल्यागमन गर्नलाई प्रवृत्त भयो, विष्णु वृन्दागमनलाई प्रवृत्त भए, ब्रह्मा आफ्नै पुत्री सन्ध्यागमनलाई प्रवृत्त भए। प्रमाण छ। जब ब्रह्मा विष्णु इंद्र आदि सब मेरो बाणबाट घायल भए, तो एउटा शिव के हो त्यो?
कत्रो ठुलो कुरो। यो सोचेर उसले कामदेवले, हे ईश त्वम हजुरलाई पनि इतर सुर साधारणमभूत पश्यन्। ब्रह्मा विष्णु इन्द्र मनुष्य पशु पक्षी राक्षस असुर सरह हजुरलाई पनि त्यसले साधारणै सम्झ्यो। र उसले हजुरकै अगाडि उद्दण्डता प्रदर्शित गर्यो। कस्ता कस्तालाई परास्त गरिसके। त्यो शंकर कुन खेत का मूली है भाई? हमारे सामने शंकर किस खेत की मूली है? इतर सुर साधारण स्मरा। यहाँ कामदेवलाई दुईटा नामले पुकार्नु भयो। एउटा जैन सर्वत्र विजय प्राप्त गरेको कामदेव, दूसरा स्मरः कामदेव को अवस्था के हुन गयो त भन्दाखेरि स्मर्तव्यात्मा मात्र रह्यो। केवल स्मृतिमा मात्रै कामदेवको अस्तित्व अवशेष रहन गयो। स्मर किनभने हजुरले कामदेवलाई तृतीय नेत्र खोलेर भस्म गरिदिनु भयो। अब उसको न दिव्य देहमय शरीर छ, केवल स्मरणमय शरीरमा कामदेव अस्तित्वमा रह्यो। त्यो पनि ब्रह्मा विष्णु इन्द्र सबै देवताहरूको अनुरोधले प्रार्थनाले कामदेवलाई स्मर बनाइदिनु भयो। सम्झना मात्र रह्यो। कामदेवको अन्यत्र कोही अस्तित्व रहेन। यदि कामदेवको दुनियाँमा विश्वमा कहीं अस्तित्व छ भने स्मरको रूपमा मात्रै छ, अन्य रूपमा कामदेवको अस्तित्व छैन। यो श्लोकको अन्तिम अर्थ छ सामान्य अर्थ। विशेष अर्थ फेरि गरौँला, स्पष्ट हुन्छ। पहिले सामान्य अर्थ स्पष्ट भयो भने विशेष अर्थ खुल्छ। यो श्लोकको स्तुतिको मुख्य प्रयोजन के छ भन्दा, नहि वसिषु पथ्य परिभव। ये सामान्य वाक्य हो। वसिषु जो वशी छ, जसले आफ्नो मनलाई र इन्द्रियहरूलाई पूर्ण रूपमा वशमा राखेको छ, त्यस्ता व्यक्तिलाई वशी भनिन्छ। यहाँ शिव एकजना भएर शिवको मात्रै कुरा होइन। शिव त वशी हुनुहुन्छ। फेरि बहुवचन एक मात्र शिवजी वशी हुनुहुन्छ भने बहुवचन शब्द किन प्रयोग गरियो भन्दा शिव जस्तै वशी मनोवृत्ति र इन्द्रिय वृत्तिलाई पूर्ण रूपमा आफ्नो वशमा राख्न सकेका सुखदेव, वामदेव आदि आदि यी सबैलाई समेटेर बहुवचन प्रयोग गरिएको छ। यदि मनुष्य पनि
शिवजीले गरे झैँ आफ्नो मनोवृत्ति र इन्द्रिय वृत्तिलाई आफ्नो बसमा राख्न सक्छ भने त्यो पनि वशी हुन्छ। यहाँ गीतामा पुष्पदन्ताचार्यजीले शिव महिम्न स्तोत्रमा जसलाई वशी शब्द प्रयोग गर्नुभयो, श्रीमद् भगवत गीतामा भगवान श्री कृष्णले धीरः शब्द प्रयोग गर्नुभयो। गीतामा जसलाई धीर शब्द प्रयोग गरेर सम्बोधन गर्नुभयो, कृष्णले धीरको ही पर्यायवाचीको रूपमा यहाँ पुष्पदन्ताचार्यजीले वशी शब्दद्वारा सम्बोधन गर्नुभएको छ। धीर कसलाई भन्दछ? कालिदासजीले लेख्नु भएको छ आफ्नो साहित्यमा, विकार हेतौ सति विक्रियन्ते येषां न चेतांसि तयेव धीरः। चित्तमा विक्षेप और विकृति पैदा गर्ने वातावरण चारों तरफ सृजना भए तापनि जसको चित्तमा विकार पैदा हुँदैन, विक्षेप हुँदैन, त्यस्ता व्यक्तिलाई धीर भन्न सकिन्छ। जसलाई धीर भनिएको छ गीतामा, देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहांतर प्राप्ति धीरस्तत्र न मुह्यति। सामान्य व्यक्ति बहु आफ्नो योग्य जवान, विवाह योग्य पुत्र, पढ लेखेको, सुन्दर, रूपवान, गुणवान पुत्रको यदि आफ्नै अगाडि मृत्यु हुन्छ भने बाउ धैर्यपूर्वक बस्न सक्दैन, उसको हृदयलाई आहत हुन्छ, वेदना हुन्छ, धुरु धुरु रुन्छ, बडा गाह्रो छ। अपनी प्राण प्रिय वल्लभा कोही पत्नी मर्छे भने भक्करी विवाह गरेर ल्याएको छ, चाहे जोसुकै भए पनि उसको हृदयलाई स्पर्श गर्छ, त्यो वेदना, आहत हुन्छ त्यो व्यक्ति। आफ्नो प्राण प्रिय वल्लभ पति मृत्यु हुन्छ भने त्यस्तो पत्नीको हृदयलाई स्पर्श गर्छ। त्यसबेला त्यो प्रसङ्गद्वारा विचलित हुन्छ, आहत हुन्छ। त्यस्ता व्यक्तिलाई धीर भन्न सकिँदैन। त्यसकारणले सम्झानी व्यक्तिहरूले भन्दछन् धैर्य गर, धैर्य गर। कुनै पनि प्रसङ्गमा व्यक्ति जब विचलित हुन्छ, आहत हुन्छ, सम्झाउनेहरूले गर्छन् धैर्य राख। धैर्य माने धीरताको भावलाई धैर्य भनिन्छ। साथमा भनिन्छ आफूलाई सम्हाल। सम्हाल भन्नको मतलब बसमा राख, आफ्नो मनलाई बसमा राख, आफ्नो वृत्तिलाई बसमा राख। सम्झाउनेहरूले त्यही सम्झाउँछ। त यो पर्यायवाची शब्द हो।
यहाँ शिवजीलाई पुष्पदन्ताचार्यजीले वशी भनेर सम्बोधन गर्नुभएको छ। र गीतामा भगवान श्री कृष्णले धीर शब्द प्रयोग गर्नुभएको छ। और कालिदासजीले पनि आफ्नो साहित्यमा धीर शब्द यही अर्थमा प्रयोग गर्नुभएको छ। विकार हेतु सति विक्रियन्ते येषां न चेतांसि तयेव धीर। यसको व्याख्या गर्ने क्रममा मैले हमेशा महाराष्ट्रका एक महान सन्त एकनाथजी महाराज को उदाहरण दिने गर्दछु। संत एकनाथजी काशी विश्वनाथ दर्शन गर्न भनेर आउनु भएको छ। यहाँ बसी शब्दको व्याख्या गर्दैछु है। दशाश्वमेध घाटमा गएर गंगाजी स्नान गर्नुभएको छ। सचैले स्नान गरेर गिलो कपडामा नै ताम्र पात्र माझेर त्यसमा पवित्र गंगा जल भरेर बाबा विश्वनाथलाई चढाउँछु भनेर ओम नमः शिवाय उच्चारण गर्दै नाङ्गै खुट्टा विश्वनाथको गलीमा प्रवेश गर्नुहुन्छ। ओम नमः शिवाय उच्चारण भएको छ। वस्त्र गिलो छ, हातमा ताम्र लोटा छ, पात्र छ, पवित्र गंगा जल छ, खुट्टो नाङ्गै छ। ओम नमः शिवाय जप गर्दै विश्वनाथलाई जल चढाउन विश्वनाथको साङ्ग्रो गलीमा हिँडिराख्नु भएको छ। ठीक विश्वनाथ मन्दिरको ढोकामा पुग्ने बेलामा एउटा शरारती व्यक्ति माथि कौसीमा बसेर दातुन गर्दैछ। मुखभरि पानी लिएर कुल्ला गरिदियो। एकनाथजीको टाउकोदेखि खुट्टासम्म सब त्यसले कुल्ला गरेको जुठो पानीले भिज्यो शरीर सब। एकनाथजीले पुलुक्क माथितिर हेर्नुभयो। यो पानी कहाँबाट आयो त उसले कुल्ला गरेर थुकिदियो रहेछ। अब एकनाथजी असमञ्जसमा पर्नुभयो, के गरौँ? यसले सब अशुद्ध गरिदियो, जल अपवित्र भयो, मेरो शरीर अपवित्र भयो। केही प्रतिक्रिया नगरिकन एकनाथजी फुर्क फर्कनुभयो और फेरि गंगाजीमा जानुभयो, डुब्की लगाउनुभयो। गंगा जल बालुवाले लोटा माझ्नुभयो, पानी भर्नुभयो। फेरि त्यही क्रम ओम नमः शिवाय गर्दै पवित्र जल लिएर चढाउन आउनुभएको छ। त्यो मञ्चला, त्यो शरारती व्यक्ति, दुष्ट व्यक्ति त्यही उभिएको छ। हेरौँ त सही कति पटक फर्केर गएर नुहाउँदो रहेछ यसले। आज सन्तको धैर्यताको परीक्षा हुँदैछ। फेरि त्यसले मुखभरि पानी भरेर सन्तको टाउकोमा थुकिदियो, विचिच्च थुकिदियो। सन्तले माथि पुलुक्क हेरे, हाँस्न थाल्यो त्यो दुष्ट व्यक्ति। उसले कुल्ला गरिदियो। संत फेरि फर्किए। विकार हेतु सती, तिमी हामी भएको भए हाम्रो धैर्य टुटिसक्थ्यो, संयम टुट्थ्यो। हामी त्यति धैर्य बस्न सक्दैनथ्यौँ। दुई चार गाली दिइहाल्थ्यौँ, प्रतिक्रिया गरिहाल्थ्यौँ, हल्ला खुल्ला गर्दथ्यौँ, गाली गलौज सक्थ्यौँ,
या तो ताकतवर थियो भने उसको घरमै चढेर समातेर घोक्र्याएर 2-4 लात चाप्पड दिन्थ्यौँ। और यदि त्यो सकेन भने पनि पुलिसमा रिपोर्ट गर्थ्यौँ। 2-4 जना अरूलाई हल्ला खुल्ला गरेर 2 बोलाउँथ्यौँ। तर सन्त एकनाथले त्यो केही गरेन। चुपचाप गए, फेरि गंगा गयो। विकार हेतु चित्तलाई विकृत गर्ने, क्रोधित गर्ने वातावरण बिल्कुल सृजना भएको छ। फेरि पनि जसको चित्तमा कोही विक्षेप छैन। मानो कि कोही सिसामा जतिसुकै ढुङ्गा हाने पनि त्यो सिसामा कोही क्रैक आएको छैन। कस्तो सिसा होला त्यो पानी कस्तो होला जतिसुकै ढुङ्गा हाने पनि जसमा अलिकति पनि तरङ्ग नउठ्ने। पानी होस्, ढुङ्गा हानियोस् और तरङ्ग नउठोस्। साधारण व्यक्तिहरूको चित्त होस् और चित्तलाई विक्षिप्त गर्ने कोही वातावरण सृजना होस् और चित्त विक्षिप्त नहोस्। मनमा त्यस्तो व्यक्तिप्रति द्वेषको भाव, क्रोधको भाव नजागोस्। साधारणतः एउटा बाँदरलाई पनि ढुङ्गा हानियो भने प्रतिकार गर्छ त्यो बाँदरले, झप्टन्छ, उसलाई पनि रिस उठ्छ। बाटोमा 2 तरफ बाँदर बसेका छन्, तिनीतिर हेर्दै नहेरिकन चुपचाप हिँड्नियो भने केही गर्दैन। तर आँख जुदाएर प्लक्क हेरेर यसो केही गर्यो भने उसको रिस उठिहाल्छ, उसलाई अरू झप्टन्छ। एउटाले खौ गर्यो कि सब आक्रमण गर्न आए। सबैको सर्प भएर यसो लौरो देखाइदियो फन्कार गर्छ। विकार हेतु सति विक्रियन्ते न चेतांसी येषाम्। जसको चित्तमा कोही विकार पैदा हुँदैन त्यो व्यक्ति धीर हो। कालिदास लेख्नुहुन्छ, गीतामा कृष्ण भन्नुहुन्छ, शरीर आदि जन्मिएका छन्, हुर्कन्छन्, यौवन हुन्छ, बचपना नष्ट हुन्छ, यौवन हुन्छ, यौवन नष्ट हुन्छ, वार्धक्य हुन्छ, वार्धक्य पनि नष्ट हुन्छ, मृत्यु सामने उपस्थित भएको छ। चित्तमा कोही विकार छैन, त्यही धीर हो, त्यही बसी हो। कामदेवले भगवान शिवको सामने उद्दण्डता व्यक्त गर्यो। उद्दण्डता के गर्यो? इतर सुर साधारणम अभूत। अरे कस्ता कस्तालाई मैले परास्त गरेँ, यो सामान्य जोगी खरानी घसेर हिँड्ने, यो के हो मेरो सामने? तर परिणाम के भयो? नहीं वशिषु पथ्य परिभव पथ्य न भवति। वशी यानी सिद्ध महापुरुष ज्ञानी या वशी चित्तवृत्ति और इन्द्रिय वृत्तिलाई जसले आफ्नो बसमा राखेको छ त्यस्ता महान व्यक्तिको पराभव, तिनको अपमान, तिनको तिरस्कार, परिभव तिरस्कार, अपमान, उनको सामने उद्दण्डता देखाउनु, यही परिभव हो। पथ्य न भवति ही निश्चय, न ही निश्चय, पथ्य न भवति। संयमी पुरुषहरूको तिरस्कार गर्न महापुरुषलाई त केही फरक पर्दैन।
तर तिरस्कारकर्ताको लागि पथ्य नभवति। ही निश्चय पथ्य नभवति। पथ्य और कुपथ्य, पथ्य माने हितकार, पथ्य को ठीक विपरीत कुपथ्य अहितकार। पथ्य न भवति यानी अपथ्य, कुपथ्य भवति। पथ्य न भवति माने हितम न भवति, अहितम भवति। स्मर को, जय को, कामदेव को अहित के भयो। भगवान शिव को तेस्रो नेत्र खुलेर डढेर खरानी भयो, स्मर भयो, राख मात्रै भयो। अब किन भगवान शिवलाई यसरी क्रोध गर्न पर्यो र कामदेवले शिव प्रति किन यस्तो उद्दण्डता गर्यो? त्यसको प्रसङ्ग छ पुराणहरूमा, सर्वत्र भरिएको छ। हर पुराणमा यो प्रसङ्ग आएको छ। प्रसङ्ग तारकासुरको तपस्या र तारकासुरको वधसँग सम्बन्धित छ। एउटा असुर भयो, त्यसको नाम थियो तारकासुर। अब यो कहानी अलिकति लामो छ र यसलाई विस्तारपूर्वक व्याख्या गर्यौं भने यो प्रसङ्ग स्पष्ट हुन्छ र यो श्लोकको सबै तात्पर्य स्पष्ट हुन्छ कि भगवान शिवले तेस्रो नेत्र खोलेर कामदेवलाई नष्ट गर्न किन पर्यो र कामदेवले शिवजीको सामने यस्तो उद्दण्डता किन देखायो, त्यो प्रसङ्ग पुराणको आधारमा त्यसको पूरा व्याख्या भोलि गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।